नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका युवा नेता, भ्रष्ट वक्ता, उहाँ जसपाका केन्द्रीय सदस्य समेत हुनुहुन्छ र मध्य प्रदेशका राज्य मन्त्री पनि हुनुहुन्छ योगेन्द्र राई यादव। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, खास गरी सुरु गरौँ जसरी कि यो चुनावमा जनता समाजवादी पार्टीको जुन किसिमको अवस्था आयो, मध्य प्रदेशकै कुरा गर्दा मध्य प्रदेशमा यसअघि जुन 30-29वटा जुन सांसद थियो, प्रदेश सांसद थियो, यसपालि त्यसको आधामा आगे झरेको छ। तपाईँ पनि पराजयको सामना गर्नु पर्यो। तपाईँ लगायत जति पनि लगायत अधिकांश जुन प्रभावशाली नेताहरू, मन्त्रीहरू पराजित हुनुभयो। खास गरी कसरी समीक्षा गर्नुहुन्छ त? अब यसलाई यसो हामी लिउँ, यो संसदीय व्यवस्थामा निर्वाचनमा जसले चुनावमा लड्छन्, प्रतिस्पर्धा गर्छन्, हार जित हुनु भनेको स्वाभाविकै हो। तथापि हामीले आफ्नो पराजयलाई अर्थात् हाम्रो पार्टीलाई जसरी यहाँले उठान गर्नुभयो, 30को हाराहारी 30 थियो हाम्रो पछिल्लो प्रदेश सभामा, र अहिलेको हालतमा यस्तै 16वटा मात्र हामी जितेर आएका छौँ। भन्नुपर्दा हामीले अपेक्षाकृत जति अपेक्षा गरेका थियौँ त्यति हामीले उपलब्धि पाएनौँ। यो हामी समीक्षाको विषय हो, आत्मालोचनाको विषय हो, आत्मचिन्तनको विषय हो। तथापि हामी के भन्न चाहन्छौँ भने जुन प्रकारका परिस्थितिको निर्माण भयो, 81 5 दलीय गठबन्धन पश्चातका 1-2 दिन अगावै जुन प्रकारका गठबन्धन राष्ट्रिय स्तरमा हाम्रो निर्माण भयो, त्यो गठबन्धन हाम्रो निम्ति फलिपाप भएन। अर्थात् यो बुझौँ, त्यो प्रकारको मनोविज्ञान त्यो मतदाता बीचमा हामीले पुर्याउन सकेका थिएनौँ र प्रतिकूल परिस्थितिमा गरिएको गठबन्धनले पनि धेरै हदसम्म हामीलाई प्रभावित पारेको हो। तथापि हार जित हुनु भनेको स्वाभाविकै हो। पार्टी पहिलेभन्दा सिट सङ्ख्या घटेको छ, हामी पनि पराजित भएका छौँ, पार्टी अध्यक्ष पनि पराजित भएका छौँ, पार्टी अध्यक्ष नि पराजित हुनुभयो। तथापि यसलाई जित हारले धेरै महत्त्व राख्दैन। मुद्दाको हिसाबले हामी बलिए छौँ। राष्ट्रिय लेभलमा हामी आफ्नो एउटा उपेक्षित वर्ग, मधेसी वर्ग, दलित, मुस्लिम र आदिवासी जनजातिको निम्ति हामी एउटा समाजवादी वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्दैछौँ। यो हाम्रो निम्ति प्रशंसनीय विषय हो, हाम्रो निम्ति एउटा आत्मबल बलियो हुने विषय हो। हजुर, भनेपछि खास गरी जुन अब एकाएक एमालेसँग जुन तपाईँहरू गठबन्धन भयो, चुनावी सहकार्य भयो, त्यसले तपाईँहरूलाई अलिकति तपाईँको लागि अलिक प्रतिकूल वातावरणको निर्माण भयो। यो हामी यो समग्र रूपमा अधिकांश मित्रहरू जसले उम्मेदवारी एमाले र जसपाको गठबन्धनबाट दियो, त्यसले स्वाभाविक रूपमा प्रतिकूल अवस्था हाम्रो निम्ति आयो। तथापि राष्ट्रिय रूपमा पार्टीले गरेको निर्णयलाई हामीले आत्मसात गरेका छौँ, गर्छौँ पनि, गर्नेवाला पनि छौँ। तर त्यसले पनि हामीलाई प्रभावित पारेको हो। यसका अन्य पनि कारणहरू छन् हारका। यो गठबन्धन त एउटा प्रधान विषय छँदैछ। 5 दलीय गठबन्धनले एउटा बलियो धरातल निर्माण गरेको अवस्था थियो तत्कालीन बेला। अहिले फेरि चित्रण फेरिएको छ र 2 दलीय अर्थात् नेकपा एमाले र जसपाको गठबन्धनले हाम्रो पछिल्लो लामो समयदेखिको अभ्यास उसँग थिएन। हाम्रो त लामो समयको अभ्यास भनेको 5 दलीयसँग थियो। 5 दलीयका पात्रले हामीलाई होच्याउने, त्यसबेला सिट सङ्ख्या नदिने, हामीलाई घोक्र्याएर कबुल गर भन्ने कबुलनामामा दस्तखत गर्न लगाउने जुन प्रकारका त्यो बेलाका काङ्ग्रेस गठबन्धनका हविगत थियो, त्यसबाट नेतृत्व पङ्क्तिले अपरझट रूपमा यो निर्णय पश्चात हामी नेकपा एमाले र जसपाको गठबन्धन हुन गयो। जुन लामो अभ्यास हाम्रो पुगेन, एक्सर्साइज पुगेन, 81 गरिएको गठबन्धनले काहीँ न काहीँ हामीलाई प्रतिकूलता ल्याएकै हो। यसका बावजुद अन्य कारणहरू पनि छन्। उम्मेदवारको आफ्नो व्यक्तिगत आचरण, स्वभाव, व्यवहार र पछिल्लो कार्यशैलीले पनि धेरै हदसम्म गरेको हो। तर हामी यसलाई स्वीकार गरेका छौँ, आत्मचिन्तन गरेर फेरि हामी अगाडि बढ्छौँ, बलियो पार्छौँ। हजुर, तर जसरी कि अब एमाले र जसपाको चुनावी सहकार्य भनिएको छ, तालमेल भनिएको छ गठबन्धन भन्दा पनि, तपाईँहरूको जसरी अब तालमेल भयो, एमालेलाई त बढी फाइदा भएको देखिन्छ। गत चुनावमा एमाले मध्य प्रदेशमा खास गरी 4थो स्थानमा थियो, जसपा 1 नम्बरको पार्टी थियो। तर यो चुनावमा ठ्याक्कै उल्टो भयो। तपाईँहरू अब सिधै तल झर्नुभयो र एमाले 1 नम्बर पार्टी बनेको छ। एमालेलाई त बढी फाइदा भएको देखिन्छ। तपाईँहरूलाई किन यस्तो भयो त?
अब यसो छ, हामी यसलाई यसो बुझौँ, हाम्रो मत प्रतिशत थोरै मात्र घटेको छ। आज हामी पनि थ्रेस होल्डलाई काटेका छौँ। 4.56% हाम्रो मत आएको छ। सङ्घीय सदनमा पनि हाम्रो उपस्थिति भएको छ, प्रादेशिक सदनमा पनि भएको छ, प्रदेश नम्बर 1 मा पनि हाम्रो भएको छ, लुम्बिनी प्रदेशमा पनि भएको छ, मध्य प्रदेशमा त छँदैछ, सङ्घीय सदनमा छँदैछ। भन्नुपर्दा हामी यसलाई यसरी व्याख्या गरौँ, हामीले प्राप्त गरेको परिस्थिति, प्राप्त गरेको उपलब्धि संसदीय हिसाबले, गणितीय आकार जे जसो भए पनि मुद्दाको हिसाबले हामी बलियो छौँ। हामी एमालेसँग गरेको सहकारले भोगेका परिणाम भन्दा पनि हामीले आफ्नो पछिल्लो गतिविधिलाई कसरी अगाडि बढाउन सकेनौँ आम जनताको बिचमा, त्यो हामी स्वीकार गर्छौँ। यसलाई हामी आत्मचिन्तन गरेर अगाडि बढ्छौँ र फेरि यो पार्टीले बलियो बनाउँछ। हजुर, तर यो गठबन्धनले, खास गरी यो चुनावी तालमेलले एमालेलाई मात्रै फाइदा भयो नि तपाईँहरूको जुन अब यसो हामी नभनौँ एमाले मात्र भयो भने हामीले पनि फाइदा भएको हो, हामीले नभएको होइन। हामीले पनि काहीँ न काहीँ एमालेको सहकार्यबाट उपलब्धि पाएका छौँ र यो अवस्थामा हामीले एकतर्फी रूपमा एमाले मात्र फाइदा लियो, हामी घाटामा हो भन्ने पनि स्थिति होइन। हामीले दुईतर्फी फाइदा भएको हो। अब गुणात्मक हिसाबले, मात्रात्मक हिसाबले थोरै फाइदा हामीलाई कम भयो, एमाले बढी भएको हो। तथापि अन्य कारणहरू पनि छन्, यसका समीक्षाको विषय बनाउँछु। मैले राजनीतिक समितिको बैठक जारी छ, त्यसमा हार र उपलब्धिका विभिन्न आयामहरूको सवालमा छलफल जारी छन्। पार्टीले यसलाई गम्भीर रूपमा लिएको छ र त्यो सबैलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्छन्। हजुर, तर खास गरी तपाईँको जुन पराजय भयो, जुन तपाईँको जुन किसिमको त्यहाँ विकास पुरुषको रूपमा छवि थियो, तपाईँले दिनरात आफ्नो क्षेत्रमा जुन किसिमको लगानी मेहनत गर्नुभएको छ, तपाईँको पराजयको कारण के रह्यो? त्यहाँ पनि एमालेसँग गठबन्धन थियो, सहकारी थियो तपाईँको क्षेत्रमा, के कारण रह्यो तपाईँको, खास गरी तपाईँको पराजयको कारण? अब यहाँले जसरी उठान गर्नुभएको, मैले सबैभन्दा बढी वर्क फिल गर्नेमै पर्थेँ र हाम्रो पराजयका मुख्य कारण भनेको एमाले र जसपा बिचको पनि निर्णय भएका गठबन्धनका सिटमा पनि त्यहाँ लागू हुन सकेन, त्यहाँ लागूै भएन। म एक्लै चुनाव लड्नु पर्यो, माथि सङ्घीय सदनमा मेरो कोही पार्टनर भएन, प्रदेश सभाको म एक्लै परेँ, उता 5 दलीय गठबन्धनका देशका पूर्व प्रधानमन्त्री माधव नेपाल र काङ्ग्रेसका प्रदेश अध्यक्ष मुख्यमन्त्रीका अनुहार कृष्ण यादवको एउटा गठबन्धन भयो। 5 दलीय गठबन्धनका ती 2 पात्र भए। यता जसपा र एमालेसँग भएका काठमाडौँका निर्णयमा माथिल्लो सदनमा अजय गुप्ता सुरुछाप, तलोमा योगेन्द्र यादव छताछाप, तर सुरुछापले मसँग गठबन्धन गरेर उसले स्वतन्त्र मेरो ठाउँमा लिएर जीपसँग भयो। भन्नुपर्दा माधव नेपालको कलम छाप र काङ्ग्रेसको गाछी छापको एउटा गठबन्धन, त्यहीमा सुरुछाप र जीप छापको एउटा गठबन्धन, म एक्लै परेँ। फेरि हाम्रै पार्टीले संसदमा पनि उठाएन। यदि हाम्रै पार्टीले 3वटा टिकट दिएको भए कम्तीमा माथिल्लोमा छत्ता उठाउँथे, तल 2टा कखमा छत्ता उठाएर हामी पार्टी मात्र एक्लै 3 पदमा लडिदिएको भए हाम्रो परिस्थिति आज हुनेवाला थिएन। यसै हामी भनौँ, ती 2 जनाले संयुक्त रूपमा कमाए, म एक्लै कमाएँ, अनि थोरै बहुतको अन्तरले पराजित भोग्नु पर्यो। हजुर, भनेपछि तपाईँ एक्लो अभिमन्यु पर्नुभयो चारैतिरबाट। एकदमै। फेरि हामीले तपाईँको सञ्चार माध्यमबाट भन्न अलि कसो होला, तर यो देशभरिमा जतिको गलत ढङ्गले पैसाको बहकावमा, पैसाको लगानीमा भोटलाई खरिद बिक्री गर्ने सम्भवतः यो देशैभरिमा कुनै क्षेत्र हो भने रौतहट क्षेत्र नम्बर 1 हो, जहाँबाट त्यतिको मात्रामा पैसा फालाफाल गरेर मतलाई किनेर जितेका पात्रहरू आएका छन् के। यो व्यवस्था र यो प्रकारका प्रवृत्तिप्रति बडा हामी दुखी छौँ। भोलिका दिनमा एउटा राजनीति गर्नेले कसरी यस प्रकारको माहौलमा चुनाव लड्छ भने एउटा चिन्ताको विषय हो। व्यापारी तन्त्र, खरिद फरोस्त, ठुल्ठुला पद धारण गरेका पूर्व व्यक्तिहरूले गरेर लगानीको भरमा अर्काको कमाइका मत किनेर आउने र राजनीति गर्ने भने एउटा प्रवृत्तिको विकास भएको छ, त्यो चिन्ताको विषय हो। हजुर, जस्तै तपाईँले भन्नुभयो कि पैसा खोलो बग्यो, तपाईँका प्रतिस्पर्धी अथवा प्रतिद्वन्दी, तपाईँका जुन अब तपाईँसँग जुन जितेकाहरू कति खर्च गर्यो त?
म ठ्याक्कै त्यो कुरा अब कति खर्च गर्यो भन्ने त अब यो के आधार होला, तथापि त्यो क्षेत्रमा व्यापक अर्थको लगानी भयो। 10 करोड खर्च भयो। अब यहाँहरू स्वयं पत्रकार मित्र हुनुहुन्छ, मैले भन्नुभन्दा पनि यहाँले आत्मै समीक्षा गरिराख्नु भयो होला, प्राप्त जानकारी पक्कै भयो होला। भनौँ न यो त्यो क्षेत्रमा अब अर्थ बिनाको राजनीति गर्न गाह्रो भएको छ। हजुर, अब जति आए पनि तपाईँको जुन किसिमको मत प्राप्त भएको छ त्यो तपाईँले अब जुन अब एक्लै भएर जुन जति प्राप्त गर्नुभयो त्यहाँ तपाईँको एमालेसँग गठबन्धन त्यहाँ तल कार्यान्वयन भएन, सन्तुष्ट हुनुहुन्छ मत परिणामबाट? होइन, मैले जुन एक्लै यसो भनौँ न, अब दुईजना श्रमिक वर्गले कामदारले कहीँ काम गर्छ भने 500-500को दर दियो भने दुईजनाको संयोग 1000 हुन्छ र एक्लै मैले कमाऊ भने 600 पाएँ, त्यति मात्र हो। त्यो दुईजनाले संयुक्त रूपमा कमाएपछि 9000 10000 मत प्राप्त गरे, म एक्लै परेपछि 7000 6000 प्राप्त गरेँ, त्यति मात्र फरक हो। यदि त्यही गठबन्धन हामीसँग लागू भइदिएको भए सम्भवतः आज कोही परिस्थिति हुनेवाला थिएन, हामी जितेर आइन्थ्यौँ। हजुर, जसरी गत निर्वाचनमा मधेसी गठबन्धन बनाउनु भयो तपाईँहरू, तत्कालीन प्रदेश नम्बर 2 थियो, अहिले मधेस प्रदेशमा, तर यसपालिको चुनावमा तपाईँहरू विपरीत धारमा लाग्नुभयो। दुईटै दल दुईतिर अलग अलग जुन अब विपरीत गठबन्धनतिर लाग्नु भएको थियो, यो पनि पराजयको कारण रह्यो। यदि मधेसी गठबन्धन भएको भए कस्तो परिणाम हुन्थ्यो? होइन, त्यो गठबन्धन भएको भए त परिस्थिति फरक हुन्थ्यो र परिणाम पनि फरक, फेरि सरकार बनाउने अवस्थामा आउँथ्यो, मजाले हुन्थ्यो। त्यही चाहेको पनि छ आम मधेसी जनताले, जो यो फरक फरक गुट र पार्टीको रूपमा जुन अहिले क्रियाशील छन्। हुन त पार्टीको हाम्रा अधिकारी निर्णय जे जसो होला भने आफ्नो ठाउँमा छन्। पार्टीले अहिले अन्य पार्टीसँग एकता गर्ने भनेर एकताको निम्ति समिति पनि बनाउँदैछन् र एकता गर्ने भने छापाखानाहरूमा आइरहेको छन्। एउटा ठोस समाजवादी केन्द्र, सोसलिस्ट सेन्टरको रूपमा भनौँ न, एउटा समानतामा आधारित समाजवाद, एउटा राम्रो प्रकारका राम्रो स्वरूपका, जसले समानता र विभेद रहित समाजको निर्माण होस्। यो देशमा रहेका उपेक्षित वर्गहरूको हितको निम्ति वैचारिक रूपमा बहस गर्ने पार्टी निर्माणको पक्षमा अहिले हाम्रो पार्टी अध्यक्ष लागि पर्नु भएको छ र सँगसँगै यो देशमा क्रियाशील राजनीति धारले विचार मिल्नेसँग पार्टीले एकता सहकार गर्ने पनि भनेर हाम्रो एउटा प्रष्ट धारणा छ र त्यो अवस्थामा अहिले जरुरी पनि छन्। त्यसमा मधेसवादीका पनि अन्य दलहरू पर्छन्। सँगसँगै यो देशमा क्रियाशील विचारमा समानता हुने दलसँग पनि सहकार एकता गर्ने र एउटा बलियो पार्टीको रूपमा अगाडि बढ्ने भनेर हामी वैचारिक रूपमा निष्कर्षमा पुगिसकेका छौँ। हजुर, भनेपछि जसपा र जुन किसिमको अहिले सञ्चार माध्यमहरूमा आउँदैछन् कि जसपा र माधव नेपालको यो एकीकृत समाजवादी बिच एकता हुँदैछ भन्ने कुरा, त्यसमा त्यो सही कुरा हो? यो यहाँहरूको त आइसकेको छ। नेकपा यसका पनि आधिकारिक रूपमा प्रवक्ताको दृष्टिकोण र हाम्रो पार्टीका प्रवक्ताका पनि दृष्टिकोणमा त स्वीकार भइसकेका छन् कि दुईटी पार्टी एकताको निम्ति वार्ता समिति निर्माण हुँदै एकताका खाका तयारको निम्ति अग्रसर हुने भनेर त आइसकेका छ। हजुर, तर खास गरी ती दल जुन अब माधव नेपालका पार्टी, त्यो त खास गरी अब कम्युनिस्ट पार्टी हो, तपाईँहरू अब प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ, कसरी अब तपाईँहरूको विचारमा? अब यसो माधव नेपालजीको पार्टी नेकपा एकीकृत समाजवादी कहीँ न कहीँ ऊ पनि सोसलिज्मलाई स्वीकार गरेकै हो। तर नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्टको धारमा साम्यवादले पनि समाजवादतिर लग्दैछ नि त। आजको दिनमा साम्यवादी विचारधारा कहीँ न कहीँ समाजवादतिर उन्मुख हुँदैछ र यो हाम्रो पार्टी त स्वयं एउटा समाजवादी धरातलमा मुक्तिको कुरा गर्दैछन् यो देशका उपेक्षित वर्गको निम्ति। त्यो वर्गमा मधेस, हिमाल, पहाडका पनि सबै पर्छन्। मधेसका आदिवासी जनजाति, मधेसी मुस्लिमदेखि लिएर पहाडका पनि आदिवासी जनजाति सबै पर्दो रहेछ भन्दा कहीँ न कहीँ वैचारिक रूपमा समानता छन्। कम्युनिस्ट के भनौँ, माधव नेपालजीले आजको दिनमा कम्युनिस्ट हो भन्ने कुरा त सायदै कसैले अब भनिरहेछ। अब उहाँहरूमा पनि रूपान्तरण भएको छ। यो देशमा समाजवादको एउटा राम्रै पाराले नयाँपन हिसाबले व्याख्या हुन थालेको छ र समाजवादको भरमै यो देशको समृद्धि सम्भव छ। किनभने जबसम्म यो देशमा विभेद रहन्छन्, वर्गीय विभेद रहन्छन्, जातीय विभेद रहन्छन्, आर्थिक विभेद रहन्छन्, भाषिक सांस्कृतिक विभेद रहन्छन्, त विभेद रहित समाजको निर्माण गर्नु नै समानता हो र समाजवादको एउटा प्रमुख अंश र आधार नै समानता हो। र यो समानतामा आधारित समाजवादले यो देशका जनतालाई स्वाभाविक रूपमा न्याय दिन्छन्
र यो विचारधारा मलाई लाग्छ कमोबेस आजको देशमा यो देशमा क्रियाशील जति राजनीतिक दलहरू छन् त्यसको सबै विचारधारामा कहीँ न कहीँ यही छ। हजुर, भनेपछि समाजवादी केन्द्र निर्माण हुँदैछ। अब नाम जे भए पनि आधिकारिक रूपमा वार्ता समिति पार्टीले निर्णय गर्ने विषय हो, त्यो भनेको पार्टीको आधिकारिक बहसको विषय हो। तथापि वैचारिक समानतामा आधारित एकताको प्रक्रिया सुरु हुन्छ। हजुर, जसरी अब तपाईँहरू यता माधव नेपालको पार्टीसँग एकताको प्रक्रिया सुरु गर्नुभएको छ, उता अब फेरि माधव नेपालका पार्टी एमालेसँग पनि मिसिने कुराहरू पनि चर्चामा छन्। अब माधव नेपाललाई राष्ट्रपति दिएर पार्टी मिसाउने भन्ने कुराहरू छ। यदि उता गयो भने तपाईँहरू फेरि के गर्ने त? होइन, हाम्रो पार्टीको जसरी यहाँको छापाखानामा आए जस्तैका समाचारले नै आधार बनाउने हो भने कोसँग जान्छ भन्ने कुरा सबैको निम्ति ढोका खुला हुन्छ। तथापि हाम्रो पार्टीले विचारसँग समान विचारसँग समान विचार धारा बोकेकासँग सहकार गठबन्धन तालमेल गर्ने भनेर पार्टीको पछिल्लो कालखण्डकै निर्णय हो, त्यसैको निरन्तरता हो। मेरो बुझाइमा यति हो। तथापि पार्टीको बैठकले जे निर्णय गर्छन् त्यो हामीले आत्मसात गर्ने नि। हजुर, जसरी तपाईँहरूको जुन आधार क्षेत्र छ मध्य प्रदेश अथवा मधेसका समग्र 22 जिल्ला जुन छ मधेसका, त्यो तपाईँहरूको आधार क्षेत्र हो। यसपालिको चुनावमा पनि तपाईँको मधेस बाहेक अन्य ठाउँमा तपाईँहरूले खासै मत प्राप्त गरेको देखिएन, समानुपातिक अथवा प्रत्यक्षमा। भनेपछि तपाईँहरू मध्य प्रदेशमै जुन मधेसका शक्तिहरू नयाँ नयाँ आएका छन्, त्यस्तै अब तपाईँहरू विगतमा पनि एकता भएर टुटेका थिए, ती दलहरूसँग किन एकबद्ध हुनुहुन्न तपाईँहरू? अन्य दलहरूसँग जुन पहाड उक्लिँदै हुनुहुन्छ, तपाईँहरू पहाड उक्लिनमा त सफलता तपाईँको प्राप्त भएको देखिएन। हाम्रो पार्टीका अध्यक्ष आदरणीय नेता उपेन्द्र यादवको विचार र सङ्गठनात्मक यो क्रियाशीलतामा प्रष्टता छन्। उहाँले कोहीसँग कहाँ दूरी र कहाँसँग घृणा गर्नुभयो र विचार मिल्नेसँग मधेसका मूल मुद्दालाई केन्द्रबिन्दुमा राख्दै समग्र राष्ट्रिय रूपमा एउटा समाजवादी विचारधारालाई लागू गर्ने भनेर त उहाँको चिन्तन हो। त्यसमा जो पर्छ उहाँसँग सहकार गर्न कुनै अप्ठ्यारो छैन। हामीले अप्ठ्यारो छैन, पार्टी अध्यक्षले अप्ठ्यारो छैन। पार्टी अध्यक्षले त एउटा मधेस विद्रोह मार्फत यो देशमा न्याप नै ल्याउनु भयो। यदि मधेस विद्रोह नभएको भए संभवतः संहिता नै आउने थिएन। हामी जुन संहितालाई विद्रोहको मार्फत स्थापित गर्यौँ त्यसलाई कदापि हामी विस्थापित हुन दिँदैनौँ नि त। अहिले चिन्ताको विषय हो, अहिलेको सदनमा फेरि संहिता विरोधीहरूको उपस्थिति भएको छ। तिनीहरूको कारणले गर्दा अहिले संहिता खतरामा छ, हाम्रो कारणले गर्दा होइन। हामी त त्यसको जन्मदाता छौँ। त जसले संहिता समानुपातिक प्रतिनिधित्व धर्मनिरपेक्षता समावेशिताका कुरालाई आत्मसात गर्छ उसँग सहकार र एकता गर्न हामीलाई कुनै आपत्ति छैन। त्यो मधेसका क्रियाशील राजनीतिक दल हुन् या राष्ट्रिय स्तरमा क्रियाशील राजनीतिक दल हुन्, त्यसमा काहीँ हामी उहाँलाई हामीले उपेक्षा गरेका छैनौँ। हजुर, तर त्यस विषयमा खास गरी अब मधेसमा जुन आएका नयाँ दल एउटा अहिले सिक्रातु दल आयो, त्यसपछि अब तपाईँसँग छुटेर गएको दल लोकतान्त्रिक समाजवाद पार्टी, त्यो त राष्ट्रिय पार्टी पनि बनेन। त्यस्ता अन्य दलहरू धेरै छन्, ती दलहरू किन समेट्ने प्रयास भइरहेछ नि त? होइन, प्रयास त किन नहुनु। हामी कोहीसँग कोही हाम्रो निम्ति कुनै कोही दुश्मन या कोही मित्र भन्दा पनि विचारमा समानता हुनेसँग त हामीले खुला राखेका छौँ। पार्टीले नै खुला राखेको छ, उहाँसँग हाम्रो कुनै घृणा छैन। तर त्यसबारे पहल भइरहेको देखिएन। खालि तपाईँहरू अन्य पार्टीहरूसँग विगतमा पनि तपाईँहरू बाबुराम पार्टीसँग एकता गर्नुभयो, पछि जसपा रातारात निर्माण भयो, फेरि उहाँ छोडेर जानुभयो, अहिले फेरि अब अन्य माधव नेपालको पार्टीसँग हुँदैछ, फेरि त्यही अवस्था होला कि? अब यो राजनीतिमा यो अभ्यासहरू हुन्। अब यो विचार मिल्नेसँग एकता हुन्छन्, फेरि विचारमा काहीँ न काहीँ असमानता देखेको खण्डमा सबैले आफ्नो बाटो लाग्छन्। चुनावको बेलामा झन् यसको प्रकोप बढिरहेका हुन्छन्। यो सवालमा एकता को प्रक्रिया जे जति पछिल्लो कालखण्डमा भयो, यो मेरो व्यक्तिगत बुझाइमा काहीँ न काहीँ एउटा बलियो सङ्गठन निर्माणको निम्ति भएको हो। वैचारिक रूपमा बलियो सङ्गठन होस्, सङ्गठनात्मक रूपमा बलियो सङ्गठन होस्, संसदीय व्यवस्थामा हाम्रो उपस्थिति बलियो होस्, एउटा यो पवित्र सोचका साथ हाम्रा पार्टी नेतृत्वले हाम्रा अध्यक्षले पहलकदमी गर्नुभएको हो। तथापि बिचमा व्यक्तिले गरेका सहकार तालमेल र एकता को बिचमा पनि व्यक्ति विशेषको केन्द्रित
व्यक्ति विशेष केन्द्रित जब स्वार्थ काहीँ न काहीँ क्रियाशील हुन्छ त्यो बेला एकतामा खटपट हुनु स्वाभाविकै हो। तथापि हामी वैचारिक रूपमा काहीँ न काहीँ यो सङ्गठन बलियो होस्, विचार बलियो होस्, सङ्घीयता बलियो होस् भने सोचका साथ हाम्रो पार्टी क्रियाशील छन् र हामी उहाँहरूसँग अछुत छैनौँ। हामी किन उहाँसँग घृणा गर्ने, सबैको निम्ति बाटो खुला छ। हजुर, अब खास गरी कुरा गरौँ जसरी मध्य प्रदेशमा तपाईँहरूको अहिले 16वटा सिट छ। तेस्रो ठुलो पार्टीको रूपमा छ अहिले मध्य प्रदेशमा जसपा। सरकार निर्माणको पनि प्रक्रिया सुरु भइसकेको छ र अहिले जुन किसिममा गठबन्धन बनेको छ त्यो गठबन्धन अनुसार ती गठबन्धनको सरकार बनाउने जुन एउटा बहुमत हुनुपर्ने हो त्यो एकदम बहुमत छ अहिले मध्य प्रदेशमा। कसको सरकार बन्दैछ त मध्य प्रदेशमा? अब यसो छ, अहिले जुन प्रकारका गठबन्धन केन्द्रमा निर्मित भएको छ, अहिले प्रचण्ड नेतृत्वको गठबन्धन हो, त्यही नेतृत्वको गठबन्धनले सरकार निर्माण हुने हो। मध्य प्रदेशमा सबैभन्दा ठुलो जनमत प्राप्त भएको छ नेकपा एमालेलाई। स्वाभाविक रूपमा उहाँको नेतृत्वमा हक बन्छ, उहाँहरू दाबी हुन्छ। यदि उहाँले वाकै ओभर गरिदियो भने त हामी त्यसपछिका दल हौँ, हाम्रो सरकार नेतृत्वमा बन्ने अभ्यासमा रहन्छ भनेपछि अब त्यसो भने खास गरी अब अहिलेका मुख्यमन्त्री उहाँ पनि अब 5 वर्ष चलाइसक्नुभयो सरकार। अब जसपाका मध्य प्रदेशका संसद दल को हुँदै हुनुहुन्छ त? यसो छ, संसद दलको नेता चयनको निम्ति हाम्रो 3 सदस्यीय समिति निर्माण भइसकेका मध्य प्रदेशमा राजनीति समिति सदस्य पूर्व मेयर लाल किशोर शाहजीको संयोजकत्वमा 3 सदस्यीय संसद दलको नेता चयन गर्नको निम्ति समिति निर्माण भइसकेको छ। त्यो समितिले अब भोलि 20 गतेदेखि कार्य गर्छन् र सम्भवतः लाग्छ 21-22 तिर हाम्रो संसद दलको नेता चयन हुन्छ। यसपालि फेरि लालबाबु राउतजीलाई दोहोऱ्याउने कि केही नयाँ फेस दिने जसपालि? यसो त हामीलाई हाम्रो बिचमा आएका 16वटै मान्यजीहरू त्यसको लायक हुनुहुन्छ। अब त्यो चयन गर्ने अधिकार त संसदीय दलका मान्य सदस्यजीहरूसँग छन्। 16 जना प्रदेश सभा सांसदज्यूले सबै उसको निम्ति हकदार छन्, योग्य हुनुहुन्छ र यो निर्णय गर्ने त थलो उहाँको संसदीय दलको बैठकबाट हो। अब संसदीय दलको बैठकले जो निर्णय गर्छन् त्यो संसदीय दलको नेता हुने। हजुर, तर खास गरी अब एउटा व्यक्तिले 5 वर्ष एक कार्यकाल आफ्नो नेतृत्व गरिसक्नुभयो, तपाईँहरू लाग्दैन कि नयाँ चेहरा आउनुपर्छ? अब यो नयाँ पुरानो भन्दा पनि यो अधिकार भनेको माननीय सदस्यज्यूको हो, उहाँहरूले चयन गर्नुहुन्छ। अब 5 वर्ष त उहाँले राम्रै कार्यकाल बिताउनु भएको छ र 5 वर्ष गरेकाले फेरि दोहोरिनै नहुने भने पनि त कहीँ विधानमा छैन, या दोहोरिनै नहुने पनि विधानमा छैन, दोहोरिनै हुनु पनि आवश्यकता छैन भन्दा यो दुईटी कुराको बिचमा कसलाई संसदीय दलको नेता बनाउने यो सम्पूर्ण क्षेत्राधिकार भनेको माननीय सदस्यहरूको मान्यहरूको हातमा हुन्। उहाँहरूले अब जसलाई मन पराउनुहुन्छ उहाँ संसदीय दलको नेता हुने हो, उहाँ नै मुख्यमन्त्री बन्ने हो। यदि हामीले मौका प्राप्त गर्यो भने त्यसको समयसीमा अब आइसकेको छ, धेरै आत्नु पर्दैन। हजुर, भनेपछि खास गरी मध्य प्रदेशको जसपाको संसद दलको नेतामा सर्वसम्मति हुने अवस्था छैन, चुनावै हुन्छ? विधानले सर्वसम्मति को पनि व्याख्या गरेको छ, अल्पमतीय बहुमतीय प्रणालीको पनि व्याख्या गरेका छन्। तथापि पहिलो प्रयास हाम्रो सर्वसम्मतिकै हुन्छ। तर अहिलेसम्म त्यो अवस्था देखेको छैन। अब देख्ने नदेख्ने भन्दा पनि त बैठक बसे पश्चात न त्यसको हो। अब त्यस्तो हामी नजाउँ कि अवस्थै छैन भने छैन, सर्वसम्मतिको पनि प्रयास हुने प्रबल सम्भावना छ। हजुर, अब हामी अन्त्यतिर छौँ र एउटा अलि फरक अनौपचारिक कुराकानी, जस्तै कि अब अनौपचारिक भन्दाले पनि त्यो एउटा चर्चामा मात्रै छन्, बाहिर आएको, तर त्यसमा खासै त्यो किसिमको पहल पनि देखेको छैन। जस्तै कि अब जसपा अध्यक्ष उपेन्द्र यादवज्यू उहाँ यसपटकको चुनावमा जसरी अब पराजय भोग्नुभयो, संसद बाहिर आउनुभयो, खास गरी सङ्घीय संसदमा उपेन्द्र यादवजीको जुन किसिमको उपस्थिति थियो, उहाँको जुन किसिमको प्रस्तुति थियो, त्यो अहिले पनि आवश्यक छ, खास गरी यो सङ्घीय संसदमा मुद्दाहरूको लागि, संविधान संशोधनका लागि। भनेपछि उहाँलाई फेरि संसदमा ल्याउने एक किसिमको प्रयास भइरहेको छ भन्ने कुराहरू छ। खासमा के हो यो प्रयासहरू भनेको एउटा यो आशंका मात्र हो कि हल्ला मात्र हो। हामीलाई आम जनताले नजिताएर पराजित गरेर हामीलाई प्रतिपक्षमा या जनताको बिचमा बस्नु भनेर बसेको छ।
हामीले भनेको छ कि तिमीहरू पराजित भएका छौ, जनताको बिचमा अझै भन बस भन्दाखेरि हाम्रो अध्यक्षज्यूले पनि त्यही म्यान्डेट प्राप्त गर्नुभएको छ। उहाँलाई कुनै हतारो छैन, तथापि यहाँले जसरी उठान गर्नुभयो अहिलेका सदनमा जसरी एउटा संहिता विरोधीहरूको बाक्लो उपस्थिति भएको छ, त्यसमा यहाँ जस्ता व्यक्तित्वहरूको उपस्थिति हुनु आवश्यकता थियो, तर जनताले रुचाएन, उहाँले पराजित गर्नुभयो। जनताले रुचाएन कि तपाईँ जसरी एक्लो अभिमन्यु भयो त्यस्तै उहाँ पनि शिकार हुनुभयो त्यसकै? सारा शक्ति केन्द्रले, सारा राजनीतिक शक्ति, आर्थिक शक्ति र विभिन्न यो भएकाहरूका समूहहरूले एकै व्यक्तिमा भिड दिँदा भने त गाह्रो हुन्छ नि त। स्वाभाविक रूपमा उहाँसँग पनि त्यस्तो भएको भने सुनिएको हो, हामीले पनि त्यस्तो भएको हो। अब यसलाई यसो भनौँ न, उहाँ योग्य हुनुहुन्छ तर जनताले रुचाएन, जनताले प्राविधिक रूपमा रुचाएन अब जनताले। जे जसो भएमा पनि रुचाएन, उहाँ पराजित हुनुभयो। तर देशको सदनमा त उहाँलाई आवश्यकता छ। अब भोलिका दिनमा यसरी यहाँले जुन भन्नुभयो फलानु माध्यमबाट उसलाई फेरि पठाउने भन्ने कुराहरू त भविष्यको कुरा हो। राजनीतिमा हरेक चिज सम्भव हुन्छ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद यहाँले पनि। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य, युवा नेता, प्रष्ट वक्ता एवं मध्य प्रदेशका राज्य मन्त्री योगेन्द्र राय यादव।